फोर्टी मोस्ट इंपोर्टेंट पॉलिटिकल साइंस सैंसर सिलेक्टिव क्वेश्चन जदि आप चैनलि प्रथमवार करते तेज को लाइक करके चेल्टी को सब्सक्राइब कर, कर देबे एवं एही पीडीएफ देते हैं पीडिएफप डिस्क्रिप्स बक्स दीजिए टेलीग्राम ग्रुप रे जेन जा हो तो चलो देखा क्वेश्चन नंबर 26 सिक्स काट प्रस्ताव गृहित परिस्थिति उपजे काट प्रस्ताव गृहित परिस्थिति उपजे तो उत्तर होंत्रिमंडल इस्फा देवाको बाध्य काट प्रस्ताव गृहित गृहितले मन्त्रीमण्डल इतफा देवाको बाध्य हुन्छ उत्तर दियो अप्सन नम्बर बी नेक्स्ट संविधान संशोधन आइन कहाँद्वारा गृहित है संविधान संशोधन आइन कहाँद्वारा गृहित है त संसद संसदद्वारा संविधान संशोधन आइन गृहित हु संसदद्वारा संविधान संशोधन गृहित आइन गृहत नोश्चिन् लोकसभा सदस्य वयसगत योग्यता कन त लोकसभा सदस्य हेर्नु वयसगत योग्यता हेर्छु पच्चिस वर्ष पच्चिस वर्ष हौ लोकसभा सदस्य वयस सीमा हेपसीमा परिरास र सदस्य बयस केते जहाँक तिरि बर्ष राज्यसभाइ तिरि वर्ष लोकसभा पच्चिस वर्ष नेक्स्ट संविधान संशोधन सम्विधानशोधन आइन कहाँद्वारा गृहित हे सम्विधानशोधन आइन कहाँद्वारा गृहित हे संविधान संशोधन ऐन टी संसद एटा आमले नेक्स्ट क्वि संसद र प्रयोग घोषणा कि केतेबेले संसद र प्ररोग घोषणा के कि ओ के उत्तर हेउची संसद र कसै अधिवेशन समाप्त हेले राष्ट्रपति संसद र प्ररोग घोषणा गर उत्तर हेउची अप्सन नम्बर सी नेक्स्ट देखिबा अन्य एक मोस्ट इम्पोर्टेन्ट इम्पोर्टान्ट देखो देख परिस्थिति रे संसद र अधिवेशन अधिन डके मोस्ट इम्पोर्टेन्ट भेरी भेरी इम्पोर्टेन्ट क्वेश्चन बहुत थोरै कोसिन्टी एक्जाम देख्दाखि देख केही परिस्थितिले संसद र मिलित अधिवेशन डके केति संसद र मिलित अधिवेशन डके उत्तर जो अप्सन नम्बर डि जहाँक साधारण बिल गृहित हे क्षेत्रले लोकसभा हो राज्यसभा देखा देखादे साधारण बिल गृहित हेर्दा बि जति गृहित रे लोकसभा हो राज्यसभा देले कोन होइतै तो तो जरा मिलित अधिवेशन जाए नेक्स्ट क्वेश्चन एटा म एक्जाम पल्ट अफ भ्यु मोस्ट इम्पोर्ट्यान्ट क्वेस्चन कहाँ राष्ट्रपति कहा द्वारा निर्वाचित हुँ भेरी भेरी इम्पोर्ट्यान्ट क्विन् त राष्ट्रपति निर्वाचित हुँदै तो राष्ट्रपति आनुपातिक प्रतिनिधित्व औ एकक हस्तांतरिय गोपनीय पसंद भित्तिक मतदान वा भोट प्रथा पद्धति द्वारा राष्ट्रपति निर्वाचित हुँदै उत्तर हुन्छ अप्सन नम्बर डि नेक्सट क्वेसन नवनिर्वाचित राष्ट्रपति के शपथ पाठ गरा नवनिर्वाचित राष्ट्रपति के शपथ पाठ गराइ त करक्ट आन्सर टे सर्वोच्च न्यायालयर मुख्य विचारपति सुप्रिमकोर्ट्र चिफ जस्टिस सर्वोच्च न्यायालयर मुख्य विचारपति नवनिर्वाचित राष्ट्रपतिको शपथ पाठ गराइ नेक्सट क्वि को नम्बर थर्टी थ्री उपराष्ट्रपति कहाँद्वारा निर्वाचित हवति উপরাষ্ট্রপতি যা কি উপরাষ্ট্রপতি সংসদর উভয় গৃহ সবই মানারা নির্বাচিত হয়ে থাকে উপরাষ্ট্রপতি সংসদর উভয় গ্রহর সবই মানা নির্বাচিত হুঁতি নেক্সট কোশ্চিন ওড়িশে কতজ সদস্য লোকসভার অনেক ওড়িশেজন সদস্য লোকসভায় অনেক মোস্ট ইম্পর্ট্যা কোশ্চিন যা কি একইশ জন এই কোশ্চিনটি বহু থাক এগামে আসি তো টোটাল একইশ জন সদস্য লোকসভার অনেক কেউ রাজ্য ওড়িশার নেক্সট लोकसभा र बाचस्पति किपरि निर्वाचित हुँदै त लोकसभा र बाचस्पति जहाँकि लोकसभा प्रथम बैठक यहाँ सदस्य द्वारा लोकसभा प्रथम बैठकले यहाँ सदस्य मचस्पति निर्वाचित नेक्स्ट देखो फ्रेंड्स अन्य एक इम्पोर्टेन्ट क्वेशन राज्यसभा राज्यसभार कार्काल केते वर्ष त राज्यसभा राज्यसभार राज्यसभा राज्यसभार कार्यकाल नै कारण यहाँ चाहिँ एक स्थायी सदन्य राज्यसभा राज्यसभार कार्याकाल नै कारण स्थायी सदन नेक्स्ट क्वेसन क्वश्चिन् नम्बर थर्टी सिक्स सर्वोच्च न्यायालय के अवस्थित त सर्वोच्च न्यायालय के अवस्थित भेरी गुड दिल्ली दिल्लीठ अवस्थित सर्वोच्च न्यायालय नेक्स्ट नेक्सट सम्विधानी के सम्बिधान र सर्वशेष व्याख्याकारी के सर्वशेष व्याख्या सर्वोच्च न्यायालय त सर्वशेष व्याख्याकारी जि सर्वोच्च न्यायालय सम्विधानेष व्याख्याकारी हु सर्वोच्च न्यायालय नेक्स्ट क्वेश्चन नागरिक मौलिक अधिकार क्षुण नहे धारा अनुसार सर्वोच्च न्यायालय द्वारस्थ नागरिक त नगरिक मौलिक अधिकार क्षुण नहेला टोटा जो मौलिक अधिकार छ मौलिक अधिकार से जति धारा अनुसार सर्वोच्च न्यायालय द्वारस्थ हो पारे तो से मैंने थर्टी टू धारा बतीस अनुजाई धारा बतीस अनुजाई सर्वोच्च न्यायालय द्वारस्थ हो पारे नेक्स्ट क्वेश्चन अर्थ बिल राज्यसभा को देख दिन पर्यतं अटक तो अर्थ बिल राज्यसभा देख दिन पर्यंत अटकई पार तो अर्थ बिल को राज्यसभा जहा कि टोटाल चौदिन अटकई पार उत्तर होगा अप्सन नंबर ए नेक्स्ट संसदले बजेट गृहत हुन पारिने भाँगिजाए संसदले बजेट गृहित हुन पारे डेक्स जो संसदले जि बजेट गृहित हुन पारा त मन्त्रीमण्डल भागिजाए मन्त्रीमण्डल भाँगिजाए संसदले जि बजेट गृहित हुन पारे मन्त्रीमण्डलटी भागिजाए नेक्स्ट क्वेसन राज्यसभार डेक्स सदस्य प्रति दुई वर्ष अवसर ग्रहण गरियसभार डेक्स सदस्य प्रति दुई वर्ष अवसर ग्रहण करेक्ट आन्सर टेक एकतृतीयश वान थर्ड एक तृतीयांश सदस्य प्रति दुई वर्ष अवसर ग्रहण गरिश सदस्य एक तृतीयश सदस्य प्रति दुई वर्ष अवसर ग्रहण गरिक्सट क्वेश नम्बर फोर्टी थ्री देख्यसभार मोट निर्वाचित सदस्य सदस्यसङ्ख्या डेक्स अटे राज्यसभार मोट निर्वाचित सदस्य सदस्यसङ्ख्या डेक्स अटे त राज्यसभार मोट सदस्य संख्या हेर्छ केत दुईश पचास दुईश पचास जाकि राज्यसभार मोट निर्वाचित सदस्य संख्या नेक्स्ट क्वेसन क्वेसन नम्बर फोर्टी फोर पूर। डक्ख्यक सदस्य लोसभा प्रतिनिधित्व कति त लोकसभासार डेक्सङ्ख्यक सदस्य प्रतिनिधित्व गरि टोटा जहाँक एकैसजन एकैसजन सदस्य लोकसभाको प्रतिनिधित्व गरिसार नेक्स्ट केन्द्रीय मन्त्रीमण्डल राष्ट्रपतिको डेक्स मध्य ड्याक्स जुगसूत्रधारी भे काज केन्द्र मन्त्रीमण्डल राष्ट्रपति डेक्स जगसूत्री भे काँति तिए क्या कति भेरी गुड त प्रधानमन्त्री प्रधानमन्त्री की केन्द्र राष्ट्रपति मन्त्रीमण्डल ओष्ट्रपति जगसूत्रधारी भावे काज्य नेक्स्ट क्वश्चिन् नेक्स्ट क्वि केन्द्र मन्त्रीमण्डल बैठकले डेस् सभापतित्व कति तो केन्द्र मन्त्रीमण्डल बैठकले कि सभापतित्व गरि भेरी गुड जहाँक प्रधानमन्त्री केन्द्र बैठक बैठकले प्रधानमन्त्री ही आपण प्राइम मिनिस्टर प्रधानमंत्री ही सभापत करती नेक्ट देखा अनेक इम्पोर्टेन्ट क्वेश्चन देखो केंद्र साधारण सेवा आयोग अध्यक्ष को डेक्स निजुक्त दियंट तो केंद्र साधारण सेवा आयोग अध्यक्ष को किए निजुक्ति भेरी गुड राष्ट्रपति केंद्र साधारण सेवा आयोग अध्यक्ष को राष्ट्रपति प्रेसीडेन्ट नियुक्त दियं नेक्स्ट क्वेश्चन क्वेश्चन नंबर फोर्टी नाइन राष्ट्रपति डेस्ट दिन ठाडे जातीय पताका उतोलन सामरिक ऊ बेसामरिक बाहिर प्यारेड्रे अभिवादन घोषणा अभिवादन ग्रहण कति त राष्ट्रपति दिल्ली ठाडे जातीय पताका उतोलन सामरिक हो बेसामरिक बाहिर प्यारेड्रे प्यारे अभिवादन ग्रहण कति मोस्ट इम्पोर्टेन्ट क्वेशन यहाँ करेक्ट आन्सर जनवरी 26 जनवरी 26 कि गणतन्त्र दिवस उपलक्ष्य नेक्स्ट यहाँ चाहिँ आज सेसन र लास्ट क्वेसन जति आपडियो भाला निश्चित लाइक भावना ल्याक्क च्यानेल् सब्सक्राइब गरिदे यो क्वेसि आन्सर टी आउने कमेन्ट बक्स्रे नेक्स्ट पार्ट जति आउँदा दरकार निश्चय आमु कमेन्ट बक्स्रे बतैबे यही सिरिजको कन्टिन्यू गर्दा भिडियोको एट एड गर्छु जय हिंद बन्दे मातरम